नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, सत्तारूढ दल नेकपाभित्रको विवादले अहिले मुलुकको राजनीति अन्यलग्रस्त बनिरहेको छ। अब नेपालको राजनीति कता जाँदैछ ठम्ब्याउन गाह्रो भइरहेको छ। जब प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीले कदम अगाडि बढाउनु भयो, अहिले यो सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। नेताहरू एक अर्कामा आरोप प्रत्यारोप गर्दै एकले अर्कोलाई नङ्ग्याउने प्रयास गरिरहेको अवस्था देखिन्छ। यसले जनता र मतदातालाई हँसाउने काम बाहेक अरू केही गरेको देखिँदैन। नेताहरू यति छोटो अवधिमै यति बहुमतको जनादेश प्राप्त गरेर एकलौटी सरकार चलाउँदा पनि नेकपाले मुलुकमा अस्थिरता ल्याएकोमा कुनै विवाद छैन, दुईमत छैन। अब के नेकपाको विवादकै कारण मुलुकमा प्राप्त यो सङ्घीय लोकतान्त्रिक व्यवस्था के धरापमा पार्न लागेको हो त? अब सङ्घीयताको दिनगन्ती सुरु हुन लागेको हो। अहिले अनेक प्रश्नहरू भइरहेको छ। सडकमा संविधानको पक्षमा र विपक्षमा अहिले वकालत भइरहेको देखिन्छ। सडकमा राजा आऊ देश बचाऊ भन्नेसम्मको आवाजहरू आइरहेको देखिन्छ। नेकपा कम्युनिस्ट सरकार हुँदा पनि अहिले देशमा किन यस्तो भइरहेको छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा जान्नको लागि आज हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं काभ्रे जिल्लाका नेपाली कङ्ग्रेसका पूर्व सभापति एवं पूर्व सांसद शिव हुमागाई आज हामीसँग हुनुहुन्छ र सत्तारूढ दल नेकपाका केन्द्रीय सदस्य एवं राष्ट्रिय सभाका सांसद देवेन्द्र दाहाल आज हामीसँग हुनुहुन्छ। उहाँहरूसँग अहिलेको यो सङ्कटको निकास खोज्ने प्रयास गर्नेछौँ र सङ्घीयताको आयु अब कति लामो हुन सक्ला हामी जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ। धन्यवाद। धन्यवाद। म सबभन्दा पहिला म सत्ता पक्षबाटै सुरु गर्न चाहन्छु। देवेन्द्र दाहालज्यू, अब यहाँ झापा जिल्लामा 42 वर्षदेखि झापालाई बेस बनाएर केन्द्रीय राजनीतिमा सक्रिय हुनुहुन्छ। झापा जिल्लाको प्रमुख पनि हुनुभयो, होइन? तपाईँको पार्टी सरकारमा छ, नेतृत्व चलाइरहेको छ। तपाईँकै पार्टीको पालामा मुलुकमा यति धेरै सङ्कट, यति धेरै अस्थिरता किन आयो? धन्यवाद छ चन्द्रजी। यहाँले अलिक नेगेटिभ पाटोबाट मात्रै यसलाई खेलाउनु भयो। सङ्कट मात्रै आएको छैन, राम्रा काम पनि भएका छन्। यो अवसर पनि छ, अवसरहरू पनि छन्, धेरै राम्रा कामहरू पनि भएका छन्। तर स्वाभाविक रूपले पार्टीभित्रको आन्तरिक अन्तर्विरोधलाई ठिक ढङ्गले सञ्चालन गर्न नसक्दाखेरि पार्टीहरूमा यस्ता समस्या आउने गरेका छन्। यो अहिले सत्तारूढ दलको कुरा मात्रै होइन, यो नेपाली कङ्ग्रेसको साथी हुनुहुन्छ उहाँ, होइन? यो नेपाली कङ्ग्रेस लगायत अब राप्रपा फुट्दै जुट्दै गरे। त्यो के का लागि त भन्ने कुरा प्रश्न छ जनतामा। त्यसको कुराहरू म यहाँले नतिजामा जाने हो नि। नतिजा त अस्थिरता बाहेक केही छैन, अन्यलता बाहेक केही आएन। यहाँले सोध्नुभयो भने म भन्छु, किनभने त्यो के का लागि भन्दाखेरि जनताका लागि छैन। म यो कोणबाट भन्छु, जनताका लागि छैन। व्यक्तिगत लाभ, पद लिने शक्तिको लागि, शक्ति केन्द्रित गर्नका लागि, प्रतिष्ठा हासिल गर्नका लागि भएको छ। र यहाँलाई म छोटो समयमा भन्न चाहन्छु, नेपालको कम्युनिस्ट आन्दोलनको कुरा गर्छु म, होइन? नेपालको कम्युनिस्ट आन्दोलन केही अपवाद बाहेक कुनै सिद्धान्तको आधारमा फुटेका छैनन्। किनभने फुट्ने क्रम र जुट्ने क्रम त धेरै भयो नेपालमा। पदकै लागि, प्रतिष्ठाकै लागि, पद र प्रतिष्ठाकै लागि। पुस 5 गते यताको अवस्था पनि त्यही हो, दृष्टान्तहरू पनि त्यही नै हो। त्योभन्दा अरू केही पनि छैन। कुनै सिद्धान्तमा फरक छैन, कुनै नीतिमा फरक छैन, कुनै कार्यक्रममा फरक छैन भनेपछि यो कोलो किन त? त्यसो भए के अरे झन्डै 2/3 बहुमतको सरकार छँदै थियो, होइन? त्यो सरकारलाई सञ्चालन गर्ने, एकजनाले सञ्चालन गर्ने जिम्मा लिने, अर्कोजनाले चाहिँ पार्टी जिम्मा लिने भनेर भनेकै थियो। पार्टीले चाहिँ त्यो कुरा गरेकै थियो भनेपछि अब यो किन भयो त भन्ने प्रश्न त हामीले जवाब दिनुपर्छ जस्तो लाग्दैन मलाई। यो त जनताले नै थाहा पाउने। जग जाहेर चाहिँ छ। नेकपाकै कारण मुलुकमा अस्थिरता भन्ने चाहिँ स्पष्टै छ, होइन? नेकपाको कारणले अस्थिरता हुँदैन। अब यहाँले यसमा कङ्ग्रेसको भूमिका देखियो त पुस 5 गते? होइन, नेकपाकै कारणले हो। तर अस्थिरता यसलाई नभन्नुहोस्। यसलाई के भन्नुहोस् भन्दाखेरि यसलाई चाहिँ अब अलिक जनादेश लिने, नयाँ जनादेश लिने, यो अवस्थाबाट मुक्त हुनका लागि हामी चुनावमा गयौँ। चुनावमा जानु भनेको त अस्थिरता निम्त्याउनु होइन नि। म यहाँ फेरि आउँछु, म फेरि क्लियर हुन्छु। हुमागाईजी, यहाँले सुनिरहनु भएको छ, यहाँ 2056 सालको सांसद हुनुहुन्छ, काभ्रे जिल्ला क्षेत्र नम्बर 2बाट निर्वाचित हुनुहुन्थ्यो। अहिले विपक्षी दलको नेता हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, होइन? यहाँको पनि सर हेर्दाखेरि 16 वर्ष त जिल्ला सभापति भएरै यहाँले कङ्ग्रेसमा आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। लोकतान्त्रिक आन्दोलनको अगुवा ठान्नुहुन्छ आफ्नो पार्टीलाई, आफूलाई पनि जिल्लामा, होइन? अहिले मुलुकमा सङ्कट निम्तिनुको कारण नेकपा मात्रै हो या काङ्ग्रेसको मलजल त्यहाँ छ? सबैभन्दा पहिला बानियाजी, म यसलाई कसरी विश्लेषण गर्छु भने यो अहिले सर्व हेर्दाखेरि चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक झगडाको उपज मुलुकमा अहिलेको
राजनैतिक, आर्थिक, मनोवैज्ञानिक चाहिँ नै सबै किसिमको अस्थिरता प्रारम्भ भएको छ। म यसलाई चाहिँ अझ व्याख्या गर्ने हो भने नेकपाको सरकार व्यक्ति को बन्यो, प्रधानमन्त्री ओलीजी बन्नुभयो होला, उहाँहरूको आन्तरिक सहमति प्रचण्डजी बन्ने थियो होला, अथवा दुईजनालाई नै व्यवस्थापन गरेर माधवजी आउने थियो होला, त्यो उहाँहरूको आन्तरिक कुरो। त्यो पाटो म पुट्याउन केलाउन चाहन्न। तर म के हेर्छु भने यो चाहिँ कुनै नयाँ काम भएको छ भनेर म विश्लेषण गर्दिनँ। मेरो अलिकति पृथक छ। यो कम्युनिस्ट पार्टीको आफ्नो वैचारिक फिलोसफीभित्र नै यो काम भएको छ। नम्बर 1, मलाई के लाग्थ्यो भने लामो समयपछिको अन्तरालपछि लगभग 30 वर्ष भयो कम्युनिस्ट साथीहरूसँग मिलेर हामीले 46 सालको आन्दोलन पनि गऱ्यौँ। त्यस पछाडि 62-63 को आन्दोलन त चाहिँ नै हतियार बोक्नेसम्म पनि अन्तिममा उहाँहरूसँग पनि हैन हतियारले रूपान्तरण हुँदैन, त्यो राख हामीसँगै आऊ भनेर चाहिँ हामीले 7 दल र माओवादीसँग पनि गरेर चाहिँ रूपान्तरण ल्यायौँ र अब चाहिँ प्रजातान्त्रिक भइसक्नुभयो भन्ने म चाहिँ विश्वस्त थिएँ। तर मलाई के लाग्यो भने उहाँहरू आफ्नो फिलोसफीबाट, आफ्नो सिद्धान्तबाट अझै डेभिएट हुनुभएको छैन। उहाँहरू सामाजिक सङ्घ संस्था, मर्यादित यो लोकतान्त्रिक सिस्टमभित्रको सङ्घ संस्थालाई सम्मान गर्न सक्नुहुन्न। मेरो विश्लेषण यसरी हो। त्यही भित्र यो पनि एउटा जननिर्वाचित संस्था, संसद 2/3 मत आएको छ। यो कुन पृष्ठभूमिमा आयो त्यो उहाँहरूले आकलन गर्न सक्नु भएन। मेरो पीडा त्यहाँनिर हो। यसको आएको बनाउने त कङ्ग्रेस नै हो नि लिडरसिपमा, नेकपा नै हो नि अहिलेको जोइन्ट भन्दा, माओवादी वा तपाईँको चाहिँ एमाले भनेर हिजोकोलाई हामीले नभन्दा अहिलेको नेकपा नै हो। यो दुईटा भित्र अरू सबैको पनि साथ रह्यो। लगभग 90-92% चाहिँ नि संविधान सभाका सदस्यहरूबाट बनेको संविधान, यो चाहिँ ओल्डको हिस्ट्रीभित्रको सबैभन्दा सुनौला अक्षरले लेखिएको जनताद्वारा लिखित संविधान थियो। यसलाई मर्यादा किन पहिलो गभर्मेन्टले, पहिलो जननिर्वाचित गभर्मेन्टले नै गर्न सकेन, त्यहीँनिर त्रुटि भयो होइन। त्यसमा काङ्ग्रेसको त्रुटि एउटा के भयो भने यो सबै चिजको नेतृत्व गरेर आइसकेपछि अब यसलाई संस्थागत गर्ने जिम्मा पनि हामीलाई दिलाउनुपर्छ जनताले भनेर जनतालाई कन्भिन्स गर्न सकेन। कङ्ग्रेसको त्रुटि चाहिँ यहाँनिर भयो। अब अहिले म तपाईँलाई भनौँ, सबै जब यसरी सरकार बन्यो, छोट्याएर भन्दा जब यसरी सरकार बन्यो, सरकार बनिसकेपछि सबै संवैधानिक संस्थाहरूको चाहिँ नि मूल्य, मान्यता र यसको चाहिँ गरिमा चाहिँ कमजोर हुँदै गयो नेकपाको सरकारै भनेदेखि। त म एउटा व्यक्ति विशेषलाई, लिडर विशेषलाई दोष दिन्छु। त्यो बेलामा सबै सहभागी हुनुहुन्थ्यो। निरङ्कुशता लाग्ने क्रममा उहाँहरूको सहमति रह्यो। किन रह्यो म तपाईँलाई प्रश्न गर्न चाहन्छु। उहाँ अहिले मान्य नै हुनुहुन्छ, वर्तमान मान्य। म पनि संसदीय क्षेत्रमा काम गरिसकेका छु। वर्तमान संविधानमा सभामुख र उपसभामुख पृथक दलको हुनुपर्छ भनेर लेखिएको छ। त्यो कार्यान्वयन गर्न चाहनु भएन, म आइहालेँ। म यसलाई सजिलै भनिदिइहाल्छु। त्यति मात्र होइन, उहाँहरूले चाहिँ नि अहिले तपाईँ अहिले नै आएर हेर्नु हो भने पनि यसको सबैभन्दा यो संविधानको महत्त्वपूर्ण कुरा के हो भने शक्ति पृथकीकरणको चाहिँ नि अधिकार बाँडिएको। म त्यतापट्टि आउँथेँ। अहिले मैले उहाँलाई सोधेकैमा पूरक प्रश्न यहाँलाई सोधेको। अहिलेको मेरो पहिलो चासो भनेको अहिले मुलुकमा अस्थिरता छ, संवैधानिक सङ्कट छ, यसलाई मान्नुहुन्छ या मान्नुहुन्न? अहिले सङ्कट छ कि छैन? मैले त भनिसकेँ त। यो पुसपात यताको राजनीतिक घटनाले राजनीतिक अस्थिरता जन्माएको छ। असंवैधानिक कदमका कारणले, अलोकतान्त्रिक कदमका कारणले आर्थिक चाहिँ जीर्णता पनि मुलुकमा थपिँदैछ होइन। नैतिक समस्या पनि
क्रिएट हुँदैछ, मनोवैज्ञानिक असर पनि मुलुकमा गएको छ। अब यो सिस्टम रहने कि नरहने, यो संविधान चाहिँ फेरि पुनर्स्थापित हुने कि नहुने, होइन, मुलुकले चाहिँ अब द्वन्द्व बिहोर्ने कि फेरि चाहिँ यो डेभिएट भएको यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रले लिड प्राप्त गर्ने सारा सन्तास फैलिएको छ नि छ। मैले यही अहिले अलिकति छिनालेरै कुरा गर्न खोजेको, किन भन्दाखेरि म आम दर्शकहरूलाई सजिलोसँग यहाँहरूको अभिव्यक्तिबाट म बुझाउन खोजिरहेको छु। हामीले प्रयत्न गरिरहेका छौँ। हामीले माघ पुस 5 यता कन्टिन्यू यही विषयमा निकास खोज्ने प्रयास गरेका छौँ। दुवैको राजनीतिक ब्याकग्राउन्डलाई हेर्दाखेरि भूगोल झापा र काभ्रेसँग फरक छ। एकजना पूर्व सांसद हुनुहुन्छ, एकजना वर्तमान सांसद हुनुहुन्छ। दुवैको राजनीतिक इतिहास जिल्लाको प्रमुख भएर र केन्द्रीय सदस्यमा हुनुहुन्छ, होइन। दुवैको राजनीतिक इतिहास चाहिँ संयोगले 42 वर्षको आसपास देखिन्छ। दुवैजना 2035-36को सालदेखि यहाँहरू राजनीतिमा सक्रिय भएको देखिन्छ, होइन। मैले निकास खोज्ने प्रयासमा के छ भने उहाँले भन्नुभएको छ तपाईँको सुरुवातै नेगेटिभबाट सुरु भयो, कहाँसँग सङ्कट, अहिले त झन् अवसरको खोजी भइरहेछ, नयाँ जनदेशमा जाने भनेर देवेन्द्र दाहालले भनिरहेको थिएँ। यहाँले सङ्कट छ भन्नुभयो। म दाहालज्यूलाई यहाँ प्रश्न गर्न चाहेँ, तपाईँ सङ्कट होइन अवसर आएको छ भन्दै हुनुहुन्छ। उहाँ पनि त्यही अनुभवको हुनुहुन्छ, जिल्ला प्रमुख भएर आइसक्नु भएको, होइन। उहाँ चाहिँ सङ्कटै सङ्कट छ, अस्थिरता छ, राजनीतिमा मात्र होइन आर्थिकमा पनि डामाडोल छ, जनता निराश छन् भन्ने छ। एउटा सत्तापक्षले हेर्ने र बुझ्ने दृष्टिकोण र विपक्षीले हेर्नेमा के फरक छ र अहिलेको माहौलमा दाजु? स्वाभाविक रूपले दृष्टिकोण त फरकै भइहाल्छ, होइन। हेर्ने दृष्टिकोण, विश्लेषण गर्ने सिद्धान्तलाई फरक होला, तर मुलुकमा जे नतिजा आइरहेछ नि, नतिजा त एउटै होला नि। होइन, कुनै पनि कुरा जस्तो परिस्थितिलाई हेर्ने दृष्टिकोण पनि आफ्नो आफ्नो त्यो आइडियोलोजी अनुसारै हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको र हाम्रो दृष्टिकोण धेरै फरक छैन कि, धेरै फरक छैन। कांग्रेस र एमाले त दाजुभाइ पनि भन्थे। जस्तो निर्वाचनको हिसाबले हेर्ने हो भने उहाँहरू प्रजातान्त्रिक पार्टी, मलाई लाग्छ मैले उहाँकै सभापतिज्यूको मुखबाट पनि हिजो सुनेको थिएँ, होइन। चुनावमा जान्छ, चुनावको वातावरण भयो भने अथवा यो सर्वोच्च अदालतले चाहिँ पुनर्स्थापना गरेन भनेदेखि चाहिँ चुनावमा जान्छ नेपाली कांग्रेस भन्नु र एकदम स्वागत योग्य बाटो एउटै देखिन्छ, स्वागत योग्य कुरा हो के। हजुर, खालि के भन्दाखेरि एउटा न्यायालयमा त्यो विषय पुगेको छ, त्यो न्यायालयमा पुगेको विषयलाई अनावश्यक चाहिँ अब प्रभावित गर्ने गरी गतिविधि नगरौँ भन्ने कुरा मात्रै हो हाम्रो, अरू केही होइन। त्यो न्यायालयले न्याय निरूपण गर्छ र त्यो न्यायालयलाई सबैले मान्ने, किनभने हाम्रो संविधानले के दिएको छ भने सर्वोच्च अदालतलाई नै संविधानको व्याख्याता भनेको छ। त्यसले गर्दा अहिले संवैधानिक भयो कि असंवैधानिक भयो कि के भयो कि भन्ने कुरा किन लाग्ने, किनभने त्यो संवैधानिक इजलासमा गइसकेको छ। त्यसले गर्दाखेरि त्यो के अरे त्यसको फैसला आइसकेपछि हामी सबै जाने बाटो त एउटै हो, किन निर्वाचन हुन्छ, निर्वाचनको बाटोबाट गइसकेपछि त्यसले निकास दिन्छ। त्यसले चाहिँ अब केपी ओलीले यति कारणले गल्ती गरेको थियो, यो चाहिँ गलत गरेको थियो भनेर जान पाइने भयो र उहाँहरूले जनतालाई आह्वान गर्न पाइने भयो, हामी अब ठिक गर्छौँ भनेर गर्न पाइने भयो। तर मलाई के लाग्छ भने नेपाली कांग्रेस पनि जनताले हेरिसकेको, बुझिसकेको, नजानेको विष्ट होइन कि नेपाली कांग्रेस पनि लगायत अन्य जो पार्टीहरू छन् ती पार्टीहरू सबै पार्टी चाहिँ जनताले हेरिसकेको छ। अब अहिले कम्युनिस्ट पार्टीप्रति आस्था थियो जनताको, तर यो चाहिँ बिचैमा चाहिँ अब तीन वर्षमा यो ढाल्नुपर्ने अथवा यो अर्को चुनाव गर्नुपर्ने परिस्थिति सिर्जना भयो। त्यो म एउटा कुरा के स्वीकार्छु भने आफ्नै पार्टीकै कारणले गर्दा हो, आफ्नै पार्टीभित्रको आन्तरिक अन्तर्विरोधको कारणले गर्दा हो, अनवरत रूपले प्रधानमन्त्रीलाई काम गर्न नदिएको कारणले गर्दा, पार्टीभित्रैबाट काम गर्न नदिएको कारणले गर्दाखेरि अगाडि बढ्न सकेन, सरकार पनि अगाडि बढ्न सकेन। पार्टी त अब 2-3 वर्षदेखि त्यो कोमामै थियो पार्टी, बरु अहिले पार्टी गतिविधि भइरहेछ, अहिले जुन बेग्ला बेग्लै गतिविधि गरेर गतिविधि भइरहेछ। 2 वर्ष 3 वर्षदेखि त पार्टीका कुनै केही गतिविधि नै भएका थिएनन् के। माथि केन्द्रमा सचिवालय बस्ने, स्थायी कमिटी बस्ने, अनि केन्द्रीय कमिटी कहिले कहिले भेला गर्ने र ताली पिट्न लगाउने देखि बाहेक केही पनि भएको थिएन। भनेपछि यस्तो अवस्थाबाट अब देशले चाहिँ अब निकास पाउँछ, अब चाहिँ अब चुनावबाट चाहिँ नयाँ चाहिँ परिस्थिति सृजना हुन्छ। त्यसले गर्दा हामीलाई उत्साहपूर्वक लाग्नुपर्छ भन्छु कि सबैलाई त्यही आह्वान गर्छु। भनेपछि सङ्कट छैन, निकास खोज्दैछ, निकासमा जान्छ। म हुमाकाजीज्यू गएको है, हामी चासो चाहिँ अबको दिशा नेपालको राजनीति कता जाँदैछ होइन, यसैलाई अलिकति प्लिज म अलिकति उहाँको कुरासँग के भने अलिकति स्पष्ट मात्रै गर्न चाहन्छु। एउटा कुरा के हो भने उहाँको कुरासँग मेरो सबैभन्दा पहिला सैद्धान्तिक रूपमा पनि, आस्थाको हिसाबले पनि, विचारको हिसाबले पनि, सिद्धान्तको हिसाबले पनि
होइन सबै हिसाबले के स्वीकार गर्छु भने अदालतको सर्वोच्चतालाई विश्वास गर्छु भनेर उहाँले भन्नुभयो। उहाँ र मेरो बिचमा अलिकति मतभेद यहाँनिर आयो। सबैभन्दा वैचारिक रूपमा अदालतको सबै सामाजिक सङ्घ संस्थाहरूको मर्यादित चाहिँ नि संवैधानिक आयोगहरूको होइन सर्वोच्चतालाई गरिमालाई सम्मान गर्ने पार्टी विचारको हिसाबले पनि व्यवहारको हिसाबले पनि नेपाली काङ्ग्रेस हो। मैले यहीँनिर के भने नेकपाको सरकार बनेदेखि यो संवैधानिक निकायहरूको गरिमा खस्किँदै गयो, जसमध्ये हामीले मैले अघि भने सर्वोच्च निकाय संसद भङ्ग भयो। के कारणले भङ्ग भयो भने उहाँको तर्कमा मैले अलिकति मत कहाँनिर बजाएँ भने नेकपाको झगडाको कारणले भङ्ग भयो। त्यो नेकपा संसदले कहाँनिर काम गर्न दिएन र नेकपालाई, नेताहरूले दिएनन् होला, त्यो तपाईँहरूको आन्तरिक विषय हो। प्रचण्डजीले दिनुभयो कि दिनु भएन, नेपालजीले दिनुभयो कि दिनु भएन, ओलीजीले काम गर्न सक्नुभयो कि सक्नु भएन, सामान्य प्रधानमन्त्रीजीले त्यो मुलुकमा चाहिँ एकदमै सुस्पष्ट छ, छर्लङ्ग छ र चाहिँ त्यो तपाईँहरूको आन्तरिक मामिला हो पार्टीको। संसदले कहाँनिर रोक्यो? तपाईँले ल्याउनु भएको कुनै जनताको पक्षमा ल्याउनु भएको विधेयक, जनतालाई तपाईँहरूले चुनावको बेलामा बोलेको भाषणमा भनेको कुरा, चुनावमा तपाईँले घोषणापत्रमा लेखेको कुरा कार्यान्वयन गर्नलाई वा चाहिँ अहिले कोभिड आइसकेपछि कोभिडमा ज्यादाभन्दा ज्यादा सेवा सुविधा श्रमिक जनतालाई दिनु पर्यो, श्रमजीवी जनतालाई दिनु पर्यो, होइन चाहिँ मजदुरलाई दिनु पर्यो भनेर चाहिँ आएको कुरामा संसदले कहीँ रोक्यो कि वा स्वास्थ्य सेवालाई चाहिँ नै तपाईँको अपग्रेड गर्नु पर्यो चाँडोभन्दा चाँडो कोभिडको महामारीलाई व्यवस्थापन गर्नलाई त्यहाँनिर रोक्यो कि? संसद त निरीह छ नि त। संसदलाई अनि प्रधानमन्त्रीजीले कहिले गर्नुभयो टेस्ट? ल मलाई त संसदले काम गर्न दिएनौ, तिमीहरूले बुझेन। जस्तो 47 सालको संविधानमा गिरिजाप्रसाद कोइराला सामान्य प्रधानमन्त्रीजीले हाउस डिजल्भ गर्दाखेरि संसदमै आफ्नै पार्टीको 36 जनाबाट विवाद सुरु भएर 74 र 36 भएर चाहिँ त्यो एउटा पार्लियामेन्टभित्र होइन तपाईँको चाहिँ नै त्यसलाई टेस्ट गरिसकेको अवस्था थियो। अहिले चाहिँ सामान्य प्रधानमन्त्री केपी ओलीजीले संसदको के सभामुखसँग छलफल गर्नुभयो, मलाई यहाँनिर रोक्यो बिल पास गर्नलाई अनि डिजल्भ गरेको होइन। त्यहाँको संसदीय समितिका सभापतिहरूलाई तिमीले यहाँनिर मलाई चाहिँ सघाएनौ सरकारको स्पिरिटलाई भनेर अनि हाउस डिजल्भ गरेको। अनि अहिलेको संविधानमा यहाँनिर अझ फर्किनु छ। बरु हामी स्पष्ट हुनुपर्छ है, कहाँनिर फर्किनु छ भने अहिलेको संविधानमा प्रधानमन्त्रीजीले संसदलाई भङ्ग गर्न पाउने अवस्था एउटा मात्रै छ। त्यो भनेको के हो भने सरकार निर्माण हुनै सकेन भने मात्रै भङ्ग गर्न पाउने, नत्र नगर्ने। किन नगर्ने म स्पष्ट गर्न चाहन्छु। किन नगर्ने भने हामीले भर्खर लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ, यो नयाँ व्यवस्था छ, हामी दलहरूले ल्याएका छौँ। भर्खर राज संस्थाको अन्त्य गरेका छौँ हामीले, भर्खर द्वन्द्वको व्यवस्थापन गरेका छौँ हामीले। यो बेलामा फेरि चाहिँ हाम्रो हिस्ट्री के देखिन्छ भने यो मुलुक स्वतन्त्र भएदेखि भन्छु म, राणा शासनको अन्त्यदेखि प्रधानमन्त्री निरन्तर परिवर्तन भइरहने, चाहे पञ्चायती व्यवस्था होस् वा बहुदलीय व्यवस्था आएपछि होस्। अब गणतन्त्र आउँदाखेरि चाहिँ यो चाहिँ नहोस्। भर्खर राज संस्था पनि फ्याँकेका छौँ, भर्खर गणतन्त्र पनि आएको छ। अब यो अनुभव पनि प्रधानमन्त्री परिवर्तन भइरहनेछ। त्यसले गर्दाखेरि यसको स्थायित्व रहोस्, त्यो स्थायित्व रहनलाई काम गर्न पनि पाइयोस्, यो व्यवस्थालाई अलि संस्थागत पनि गर्न पाइयोस्। त्यसैले सबै दलहरूको सहमतिले एउटा चाहिँ अन्डरस्ट्यान्डिङ गरेर होइन गुड फेथमा सबैले त्यो नि स्वीकार गरेर अब चाहिँ नि तत्काल जो निर्वाचित भएर आउँछ त्यसले 5 वर्ष काम गरोस् र चाहिँ नि यसको त्यहाँ आर्थिक व्यवस्थापन मुलुकलाई अगाडि लान सकोस्, आर्थिक रूपमा जो उहाँहरूकै भाषामा समृद्धिको भाषा होइन त्यो गर्न सकोस्, राजनीतिक स्थायित्व गर्न सकोस्। खै त यो सरकार कहाँनिर छ स्थायित्वको लागि? यो कल्पना गरेर चाहिँ संसदलाई भङ्ग नगर्ने मापदण्ड अन्डरस्ट्यान्डिङ 10-20 वर्ष मुलुकलाई चाहिँ नि बलियो बनाउने, यो मुलुकलाई समृद्ध बनाउने, गरिबी हटाउने भन्ने कल्पना गरेर सबै दलले कार्यान्वयन गरेकोलाई
भङ्ग गरिसकेर अवसर आयो भन्ने कुरो त यसमा छ नि यस्तो उमा गाईज्यू कसरी मिल्छ? यहाँले भन्नुभयो होइन मिल्दैन। त्यो परिकल्पना राम्रो भयो अबको 5 वर्ष जनादेशपछि 5 वर्ष भन्ने हो होइन तर जनादेश प्राप्त 2/3 नजिकको 64% विश्वासको मत प्राप्त प्रधानमन्त्रीलाई घेराबन्दी गरेर हलन्न चलनको अवस्थामा राखेपछि विकल्प के हुनसक्छ 5 वर्षको परिकल्पनालाई गरेर अहिले वर्तमानको अस्थिरतालाई ठुलो हेरेर बस्न सकिन्छ नयाँ जनादेशमा जानु परेन मैले माने यो संसदले गर्यो प्रतिपक्षले गर्यो नेपाली काङ्ग्रेसले गर्यो सभामुख बायस भएर होइन। संवैधानिक परिषदको होइन। बैठकमा नआउनु भनेको संसदमा असहयोग हो कि होइन संसदमा छलफल भएर कहीँ काङ्ग्रेसको छलफल हुने वातावरण बन्यो कङ्ग्रेसको उक्साहटमा सभामुख प्रभावित हुनुभयो उसले अझ प्रश्न भनौँ न दलहरूको बिचमा दलको नेताहरूको बिचमा छिनाझप्टी भयो मुलुकका लागि पनि होइन व्यवस्थाका लागि पनि होइन जनताका लागि पनि होइन आफूले पद व्यवस्थापन गर्नका लागि म मिठै शब्द प्रयोग गरौँ होइन पदका लागि छिनाझप्टी पनि मैले भन्दिनँ आज पदीय व्यवस्थापन गर्नका लागि नै भनिदिन्छु अनि त्यो झगडा ल्याएर संसदमा पोख्न पाइन्छ भने ल ठिक छ जनताको प्रतिनिधिमूलक संस्थामा यहाँले यो त कम्युनिस्ट पार्टीकै साथीहरूले पनि कम्युनिस्ट पार्टीका जनताले हालेको मतको अवमूल्यन भएन र अवमूल्यन भयो जनताको अनादर भयो भन्ने होइन उहाँले भनेको यहाँले सुन्नुभयो होइन मैले त अलिकति प्रधानमन्त्रीको कदम नयाँ जनादेशमा जाने यो राम्रै बाटो हो कि भनेर उहाँलाई बुझाउन खोजेको उहाँले त अरू उल्टै बुझाइदिनु भयो उहाँलाई तपाईँ बुझाइदिनु अब जनतालाई अच्छा हाम्रो हुमागाजीले एक दुईवटा कुरा चाहिँ अलिक उठाउनु भयो संविधान समात्नु भयो जुन कुरो मैले सम्झेँ स्मरण गर्न सक्यो होइन अब संसदले चाहिँ के रोक्यो त भन्ने जहाँसम्म कुरा छ झन्डै 2/3 बहुमतको नेकपाको सरकार थियो संसदमा झन्डै 2/3 मतको चाहिँ अब उपस्थिति थियो त्यो उपस्थितिभित्रबाट म प्रतिपक्षी साथीहरूलाई केही दोष दिन चाहन्न क्या त्यसैभित्रबाट चाहिँ आफ्नो संसदभित्र चाहिँ त्यसको निकास खोज्नुपर्नेमा आफ्नो संसदीय दलभित्र त्यसको निकास खोज्नुपर्नेमा सिधै चाहिँ संसद के अरे प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव दर्ता गरेको कुरो त यहाँहरू सबैलाई थाहा छ होला नि दर्ता गरेको थियो त्यो खालि के भन्दाखेरि 10:30 बजे कि 3:30 बजे भन्ने कुराको एउटा चाहिँ विवाद छ होइन त्यो खासमा 3:30 बजे दर्ता भएको रहेछ त्यो विघटन भइसकेपछि तर त्यो कुरा चाहिँ प्रधानमन्त्रीलाई जानकारी भइसकेको नै विषय थियो क्या तर जानकारी भइसकेपछि त त्यसको फेस गर्न पर्थ्यो त्यो भाग्न पाइन्छ पछाडी होइन पछि पुष्टि भयो कि थाहा पाएपछि भाग्न पाइन्छ त यसो अब के हो भन्दाखेरि भागेको पनि होइन त्यो संसदलाई बाइपास गरेर होइन किन आउँदै थियो सङ्कट आउँदै थियो अविश्वासको प्रस्ताव दर्ता गर्दै सङ्कट होइन त्यो सङ्कट किन होइन भन्दाखेरि त्यो अराजकता हो त्यो अराजकता कसरी अराजकतालाई चिर्न त सत्ताले सक्थ्यो नि होइन सक्दैन थियो कि त्यो अराजक मान्छेहरूले जसले चाहिँ संसदीय आफ्नो संसदीय दलमा चाहिँ त्यो ल्याउनु पर्नेमा सिधै चाहिँ अब संसदीय के अरे संसद सचिवालयमा गएर दर्ता गरेको अवस्थामा त त्यो त अराजकता भयो नि त्यसले गर्दा त्यो अराजकतालाई रोक्नका लागि पनि अब यहाँ चाहिँ यो एउटा विग्रहको स्थिति सिर्जना हुन आँट्यो भन्ने अवस्था आयो पहिलो कुरो त प्रधानमन्त्रीलाई कामै गर्न नदिएको अवस्था विभिन्न हिसाबले घेराबन्दी गरेको यहाँले पनि अघि प्रश्नमा ल्याउनु भयो होइन घेराबन्दी गरेको अवस्था थियो दोस्रो कुरो चाहिँ अब के गर्ने त भन्दा त्योबाट पार नलागेपछि के गर्ने भने आफ्नै सांसदहरूले अब चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्ने कुरा गरिसकेपछि अब संसदमा पनि त्यहाँ गयो त्यसले गर्दा त्यो संसदको औचित्य त्यो अङ्कगणितलाई के त भन्दाखेरि आफ्नो स्वार्थमा प्रयोग गर्न खोजिसकेपछि त्यो विघटन गर्नु बाहेक अर्को उपाय थिएन दोस्रो कुरो पहिलो कुरो दोस्रो कुरो चाहिँ के भने यहाँ उहाँले यो अलिकति स्मरण गर्नुभयो गिरिजाप्रसाद कोइरालाले पनि संसद विघटन गर्नु 51 सालमा होइन अब त्यति बेला उहाँहरूको पनि स्थिति त्यही हो अहिले जतिसुकै ठुला गफ गरे पनि उहाँहरूको 36 र 72 74 के भयो त्यसले गर्दाखेरि उहाँले चाहिँ संसद विघटन गरिदिनु भयो अनि अर्को कुरो के त भन्दा यो संविधानमै नभएको भएर अहिले भइरहेको छ म के भन्न चाहन्छु भने यो संविधानमा चाहिँ हुँदै नभएको कुराहरू होइन त्यो कुरा के त भन्दाखेरि विकल्प के हुन सक्थ्यो त कम्युनिस्ट पार्टी नेकपा विभाजित पनि भएको अवस्था थिएन किनभने विभाजित हुनु पर्यो नि विधिवत रूपले विभाजित हुनु पर्यो अनि दुईटा संसदीय दल हुनु पर्यो अनि त्यस पछाडि अर्को पार्टीसँग काङ्ग्रेसले सरकार मिलेर सरकार बनाउन सकिन्छ कि भन्ने कुरा हुन्थ्यो भनेपछि यता 64% मत एकै ठाउँमा छँदैछ बाँकी रह्यो कति 36%ले सरकार बनाउने विकल्प छ त्यहाँ सरकार बनाउने विकल्प त छैन त्यसले गर्दा एकातिर मैले अघि भने आफ्नो संसदीय दलभित्र चाहिँ फेस गर्न नसकेर सिधै संसद सचिवालयमा गएको त्यो एउटा अराजक स्थिति आयो अर्कोतिर चाहिँ त्यो पार्टी विभाजन भएको अवस्था पनि छैन त्यसले गर्दा जम्मा जम्मी विपक्षमा कति छ 36% छ त्यसले गर्दाखेरि 36%ले सरकार बनाउन सक्छ त 51% चाहिन्छ सरकार बनाउनको लागि त त्यस कारणले गर्दा
विकल्प रहित अवस्थामा प्रधानमन्त्रीले के गर्ने त भन्दा गर्न सक्छ। संसद विघटन गरेर अब म नयाँ जनादेशमा जान्छु भन्न सक्छ र त्यही हिसाबले अब यद्यपि यो विषयलाई मैले संसदमा बोल्दाखेरि पनि मैले अलिकति यस हिसाबले पनि बोलेको छैन। मैले संसदमा बोल्दाखेरि पनि यो अदालतको विषय हो, अदालतले फैसला गर्छ, अदालतको कुरालाई हामीले पर्खिन्छौँ भनेको छु। त्यसले गर्दा यहाँ पनि यहाँको टेलिभिजन मार्फत पनि म यो कुरा के दोहोऱ्याउन चाहन्छु भने मैले धेरै यसमा चाहिँ अब इन्टरफियर गर्ने, यो हुन्छ यो हुँदैन भनेर म कुनै वकालत गर्ने होइन। यो वकालत गर्ने कुराहरू हुन्छ क्या, संसदमा पनि वकालत गर्नुहुन्छ कतिपय साथीहरूले। त्यो वकालत गर्ने चाहिँ त्यो के भने एउटा पेशेवर व्यावसायिक कुरा हो, व्यावसायिकतिर म जाँदिनँ। हामी अदालतको सम्मान गऱ्यौँ, राजनीतिक पर्खेर बस्छौँ होइन, राजनीतिक कुरा हो, अदालतको सम्मान गर्छौँ। त्यसले गर्दाखेरि यो विषय अब हामीले जनतामा टेस्ट गरौँ, जनतामा जाउँ सबै भन्ने कुरो चाहिँ यो कुनै अलोकतान्त्रिक पनि होइन। यो कुनै कसै साथीहरूले चाहिँ अब यो चाहिँ अब एकदम प्रतिगमन भए पनि भनेका छन्, यो प्रतिगमन पनि होइन। कतिले फेरि प्रतिगमन सच्याए पनि भनेका छन् नि। यो दाजु मैले यहाँबाट स्पष्ट पार्न चाहेँ, यहाँले अदालतको फैसलालाई हामी सम्मान गरौँ, केही दिन कुरौँ भन्नुभयो होइन। अहिले अदालत चाहिँ सडकको प्रदर्शन र दबाव अनि सत्तापक्षकै दबाव र प्रभावले चाहिँ अल्मलिएको जस्तो देखिन्छ र यही बिचमा पूर्व 4 प्रधान न्यायाधीशहरूको एउटा संयुक्त वक्तव्य पनि आयो। विघटन संविधानको भावना विपरीत छ, त्यसकारण विघटनको कदमलाई चाहिँ खारेज गर्नुपर्छ भनेर यो अभिव्यक्तिले चाहिँ यहाँलाई कहाँनिर छुन्छ? अच्छा, यो संविधानको पालना भयो या रक्षा भयो या भएन? यो विषय चाहिँ निकै गम्भीर विषय हो। किन भन्दाखेरि यो पूर्व प्रधान न्यायाधीश भइसकेका मान्छे मात्रै होइन, पूर्व न्यायाधीश भएका पनि र सर्वोच्च अदालतको न्यायाधीश भइसकेका मान्छेलाई पनि कुनै राजनीतिक गतिविधिमा भाग नलिनका लागि एउटा संविधानले व्यवस्था गरेको छ र उहाँहरूलाई चाहिँ अरू कुनै पोलिटिकल नियुक्तिमा पनि जानका लागि बन्देज गरेको छ कि एउटा यो मानव अधिकार आयोगको अध्यक्ष बाहेक राजनीतिक नियुक्तिमा जानका लागि पनि संविधानले त्यसलाई बन्देज गरेको छ। त्यस्तो अवस्थामा चाहिँ बुरुक्क उफ्रेर 4 जनाले चाहिँ फेरि सङ्गठित भएर एक्लै भने पनि हुन्थ्यो, सङ्गठित भएर सङ्गठन बनाएर गर्ने कुरो बिल्कुल गैर जिम्मेवार कुरा हो। अब मुलुक डुब्नै लाग्यो भने बचाउन त पर्यो भने उहाँहरूले बचाउनुहुन्न। त के त भन्दाखेरि यो अराजकतालाई चाहिँ प्रश्रय मिल्छ त्यो गर्दाखेरि। जुन सडकमा अराजकता भइरहेको छ नि, त्यो अराजकताको कारणले गर्दाखेरि केसम्म गर्ने भनेदेखि त्यहाँ अदालतमा फैसला भइरहेको छ, अलि अरूतिर चाहिँ त्यो फैसला त्यो बहस भएको न्यायाधीशले सुन्ने गरी नारा लगाउने क्या। यसले गर्दा यस्तो खालको अराजक एउटा चाहिँ प्रवृत्ति हो। यो अराजक प्रवृत्तिलाई चाहिँ हामीले प्रश्रय दिनु हुँदैन भन्ने कुरा। मैले यहाँलाई यही कुरामा जोडेँ पछिल्लो यो पूर्व 4 प्रधान न्यायाधीश। यहीँनिर म तपाईँलाई दुईवटा कुरा भन्नु, एउटा गिर्जाको कुरो र अहिलेको कुरोलाई उहाँले जोड्नुभयो। यसमा अलिकति फरक सर्टकटमा गरौँ है होइन। फरक के छ भने गिर्जाबाबुले चाहिने आफ्नै दलभित्र विभाजन पनि भयो, बजेट पारित पनि भएन आफ्नै सांसदहरूबाट। त्यो पछि संसदीय दलको बैठक बोलाउनु भयो, संसदीय दलको बैठकबाट चाहिँ नि त्यसलाई हाउस डिजल्भ गर्नका लागि अनुमोदन पनि गराउनु भयो। अनि संसद त्यो पछि मन्त्री परिषदको बैठकले निर्णय गरेर र 47 को संविधानले दिएको अधिकार पनि प्रयोग गरेर हाउस डिजल्भ गर्नुभएको हो। अहिले यो विधि प्रक्रिया भएको छैन। यद्यपि म कसैको वकालत गर्ने पक्ष विपक्षमा छैन। म अघि नै भनौँ, मैले अघि नै भने कि कम्युनिस्ट पार्टीको सरकार बनेदेखि नै सामाजिक सङ्घ संस्था संवैधानिक चाहिने आयोगहरू नियोगहरू सबैमाथि अवमूल्यन हुँदै आयो। त्यो निरङ्कुशताको ख्वाबले, सर्वसत्तावादको ख्वाबले होइन, चाहिँ अधिनायकवादको ख्वाबले त्यहाँ सबै साथीहरू हिजो एकमुष्ट समर्थन गर्नुभयो र संसदको अवहेलना पनि निरन्तर रूपमा हुँदै आयो। म तपाईँलाई भनौँ, सुरुमै मैले अघि नै भने सभामुख र उपसभामुख विधानले दिएकोलाई कुल्च्यो। तपाईँको चाहिँ नि दल सम्बन्धी बिललाई तपाईँको संसद हुँदाहुँदै अध्यादेशबाट आयो, संवैधानिक उसको चाहिँ बिललाई समितिको बिललाई अध्यादेशबाट आयो। संसद चलिरहेको संसदलाई प्रतिपक्षीय दलसँग समन्वय नै नगरी, सल्लाह नै नगरी, हठात कसैलाई थाहा नै नदिई बन्द गरियो भनेपछि यो संसदलाई निरन्तर रूपमा वास्तवमा प्रहार गर्ने काम भएकै हो होइन। यद्यपि म के मान्न तयार छुइनँ भने यो जम्मै काममा नेकपाकै हात छ, काङ्ग्रेसको छैन, उहाँहरूको वैचारिक रूपमा। तर सल्लाह र सुझाव होइन, काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले अँध्यारोमा बालुवाटार गई दिएको हो कि होइन? हामी यसलाई मान्न तयार छैन। विघटनको सिफारिस तपाईँ एउटा कुरा के हो भने हेर्नुहोस् है, सत्ता पक्ष र प्रतिपक्ष भनेको वर्तमान सरकार होइन, उर्वी सरकार। त्यो
त्यसैले यसको समन्वय हुनु अत्यन्तै यो मल्टी पार्टी डेमोक्रेसीको चाहिँ यो सुन्दरता भनेकै हो, ब्युटी भनेकै हो। तर आफ्नो अडान कहाँनिर छ भने जसकलाबाट ल्याएको बिललाई पनि अस्वीकार पार्टीले गरेका छ सभापतिजीकै प्रस्तावमा। अहिलेको कदमलाई पनि तत्काल बैठक बसेर पदाधिकारी पूर्व पदाधिकारी बसेर यो असंवैधानिक छ, अलोकतान्त्रिक छ, यो तानाशाहको त्यो सोचले प्रेरित भएर गरिएको छ हैन। यो यसले राजनीतिक अस्थिरतातिर डोर्याउन खोजिया छ, आर्थिक भार नेपाली जनतालाई बोकाउन लागेको छ। यावत कुरा पार्टीले निर्णय गरेको छ उहाँकै अध्यक्षतामा। यहाँलाई पनि त्यस्तै लाग्छ हैन? प्रधानमन्त्री ओलीमा तानाशाही प्रवृत्ति बढी देखेको देखिन्छ। अनि नेकपाको म त्यो ओलीलाई मात्रै भन्दिनँ कि म के भन्छु भने नेकपाको सिद्धान्त नै तपाईँको वान पार्टी सिस्टम, वान पार्टी डिक्टेटर र पावर सेन्टर केन्द्रीकृत गर्ने, यो उहाँहरूको फिलोसफी। त्यो त शेरबहादुर देउवा पनि देखिन्छ नि, काङ्ग्रेसमा छैन र? तपाईँको अहिले शेरबहादुर देउवाले विभागहरू गठनको कुरा गरौँ या केन्द्रीय 14औं महाधिवेशनमा जाने प्रक्रियामा उहाँले शक्ति केन्द्रित गर्नुभएको छैन? वरिष्ठ नेताहरूको सुझाव लिनु भएको छ? अरू केन्द्रीय सदस्यहरूको सुझाव लिनु भएको छ? बानियाजी म यसलाई अलिकति कुरा राखौँ। ठिक छ, आन्तरिक कुरा गर्नुभयो, यो राम्रो कुरा हो। सबभन्दा पहिला त हामीले विधान पढौँ। यो विभाग गठन गर्ने कुरो सभापतिजीको नेपाली काङ्ग्रेसको विधानमा यो उहाँको नैसर्गिक अधिकार, प्रिरोगेटिभ राइट। मैले अध्यक्ष या सभापति शक्तिको लागि कति केन्द्रीकृत हुन खोज्छन् मात्रै। नम्बर 2 के हो भने उहाँले पार्टीभित्रको शीर्ष साथीहरूलाई, नेताहरूलाई सम्मान गर्दै, समन्वय गर्दै उहाँले त्यसलाई व्यवस्थापन गर्छु भन्दा समय सीमा लाग्यो। हजुर, बुझ्नु भने के म त्यो देख्दिनँ हैन। त्यो बाहिरबाट आउँदा वा प्रतिस्पर्धी शीर्ष नेताहरूले एकले अर्कोलाई छिनाझप्टी गरेर त्यहाँ प्रतिस्पर्धा भोलि हुन्छ, त्यसैले अहिलेदेखि नै दुईटा धार बनाइराखौँ भन्ने क्रममा यो हुनसक्छ हैन। त्यसले त्यता हुन सक्दैन जस्तो लाग्छ मलाई। के भन्छु भने उहाँको र मेरो फरकमा एउटा उहाँको शब्दसँग म सहमत के छैन भने सडकमा अहिले गएको आन्दोलन भएको आन्दोलनलाई अराजकता भनेर उहाँले भन्नुभयो। संविधानको खिलाफमा, संसदको खिलाफमा, सर्वोच्च अदालतमा गएको मुद्दाको खिलाफमा भनेर भन्नुभयो। म नेपाली काङ्ग्रेसको मात्र कुरा गर्न चाहन्छु। नेपाली काङ्ग्रेस अहिले सडकमा गएकै छ, औपचारिक निर्णय गरेर सडकमा गएको छ। यसलाई असंवैधानिक भनेकै छ, अलोकतान्त्रिक भनेकै छ। तर नेपाली काङ्ग्रेस सर्वोच्चलाई प्रेसर दिने हिसाबले सडकमा गएको छैन। सर्वोच्च अदालतको निर्णयलाई त्यसको अदालतको सर्वोच्चतालाई न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको सर्वोच्चतालाई नेपाली काङ्ग्रेसले सम्मान गर्छ। नेपाली काङ्ग्रेसको प्रारम्भदेखिको लाइन के हो भने विसङ्गतिका विरुद्ध, तपाईँको विकृतिका विरुद्ध हैन, तपाईँको कुनै पनि काम गलत काम हुन्छ भने त्यसका विरुद्ध सडकमा जाने त्यो नैसर्गिक अधिकार र नेपाली काङ्ग्रेसले निरन्तर गर्दै आएको यो वैचारिक लाइन पनि। म यसमा अलिकति जिस्टमा बुझ्न खोजिरहेको प्रधान न्यायाधीशको वक्तव्य अब यसलाई उहाँले नाजायज भन्नुभयो, उच्छृङ्खल भन्नुभयो। यसलाई मेरो फरक छ, मेरो मत फरक छ। म अदालतको तिर त प्रवेशै गर्न आन्दोलनमा आउने जति सबैलाई तपाईँहरूको समर्थन होइन। आन्दोलनमा विकृतिका विरुद्ध कोही मान्छे सडकमा आउँछ भने हाम्रो नैतिक समर्थन छ। 4 पूर्व प्रधान न्यायाधीशको वक्तव्य होइन, तपाईँलाई याद छ नि हिजो गोविन्द आन्दोलनमा आउँदा नि हाम्रो समर्थन नै रह्यो। गुठी विधेयक को बारेमा जनता सडकमा आउँदा पनि हाम्रो साथ सहयोग समर्थन नै रह्यो। हरेक विकृतिका अहिले तपाईहरु सरकारलाई घेराबन्दी गर्ने हर आन्दोलनहरुमा तपाईहरुको समर्थन छ। त्यसरी नभन्नुस्, म त्यसरी भन्न गुठी विधेयक के हो? हामीले डाक्टर केसीको के हो त त्यही हैन? हैन, तपाईकै मिडियाले, तपाईहरु जस्तै बानिया सर साथीहरुको मिडियाले देशभरि प्रतिपक्षले आफ्नो भूमिका निर्वाह गर्न सकेन, प्रतिपक्ष दोहोरो हुन सकेन, अनि सृजनात्मक हुनुपर्छ भन्ने हो। प्रतिपक्षलाई चाहिने तपाईको कल्पना के गरियो भने हिजो हाम्रो चाहिने दाल सरहरुको पार्टी नेकपा एमाले हुँदा जसरी रत्नपाका रेलिङहरु भाटिन्थ्यो त्यसै गरी एग्रेसिभ आउन सकेन भनेर परिकल्पना गर्ने पनि मिडियाकै साथीहरु, अनि घेराबन्दी गरेन हिजो भन्ने, अनि आज चाहिँ आयो भन्ने, यो त यो सर्वोच्च अदालतको बारेमा मेरो के छ भने पूर्व न्यायाधीशजीहरू 5 जनाले जो अहिले चाहिँ स्टेटमेन्ट दिनुभयो, 4 जनाले दिनुभयो, यसमा चाहिँ मलाई मेरो भन्नु के छ भने उहाँहरू नेपालको पूर्व न्यायाधीश भइसकेको व्यक्ति चाहिँ नेपालको न्याय क्षेत्रको विशिष्ट विज्ञहरू हो र उहाँहरू
स्वतः संवैधानिक समस्याहरूको चाहिँ सल्लाहकार बनिसक्नु भएको हुन्छ, नेचरल सल्लाहकार। त्यसले गर्दा उहाँहरूलाई चाहिँ नि हामीले अनर गर्नुपर्छ र उहाँले यो चाहिँ हाम्रो संविधानको रक्षाको लागि, यो सिस्टमको रक्षाको लागि यो कदम चाहिँ यो हो है भनेर सल्लाह दिएको, सुझाव दिएको रूपमा मैले ग्रहण यसलाई प्रेसरको रूपमा ग्रहण गरेँ। संवैधानिक इजलासमा विचाराधीन मुद्दामा उहाँहरूले बोल्न हुन्थ्यो कि हुन्थेन भन्ने त उहाँले त हुँदैन भन्ने त आयो। विषयविज्ञ भएकोले आफ्नो विचार सम्प्रेषण गर्नु, सल्लाह दिनु, तर सङ्गठित रूपमा स्वतः सल्लाहकार हो। सरकारको पास चाहिँ पूर्व न्यायाधीशहरू मेरो भाषामा, मेरो व्याख्यामा स्वतः उहाँहरू चाहिँ न्याय क्षेत्रको सल्लाहकार हो। मैले दाहालज्यूलाई सोधेँ, हामी निकास खोज्दैछौँ, मुलुकको राजनीति कता जाँदैछ, यो अन्यलता धेरै बेर नरहोस्, छिटै चिरियोस् भन्ने चाहन्छौँ होइन। अहिले अन्यलताका बीच अब केही समयपछि सर्वोच्चको एउटा फैसला होला, पुनर्स्थापना भए टाउको गनेर सरकार बनिहाल्ला, फेरि कसलाई कुन मन्त्री भागभण्डा गरिहाल्ला, किनबेच पनि होला, सायद हामी नहोस् भन्ने कामना गर्छौँ। यदि जनादेशमा जाने भयो भने कङ्ग्रेस पनि तयार छ, नेकपा त तयार छँदैछ होइन। यो यसरी चाहिँ यो हलन चलनको अवस्थाले, यो विकृत अवस्थाले चाहिँ छ नि, अहिलेको अवस्था सङ्कटपूर्ण पनि छ, संवैधानिक सङ्कट पनि छ, राजनीतिक सङ्कट पनि छ भन्ने छ। यहाँहरू चाहिँ अवसर मात्रै देखिरहनु भएको छ बालुवाटार निकट नेकपाले होइन। यही सङ्कटको कारण चाहिँ अब यो हाम्रो संहिता नै सङ्कटमा पर्दैछ। अब ओली सरकार मात्रै होइन, अहिलेको समग्रमा राजनीति नेकपा मात्रै होइन, सिङ्गो व्यवस्था नै सङ्कटमा पर्दैछ भनिन्छ। यस्तो सङ्कटमा पर्ने गरेर सत्तापक्ष नेकपा किन अगाडि बढ्दैछ? अच्छा, धन्यवाद छ, एकदम राम्रो प्रश्न गर्नुभयो। यस अगाडि म एकदमै छोटोमा दुईवटा कुरा अलिक क्लियर गर्न पर्छ जस्तो लाग्यो। एउटा भनेको यो संवैधानिक कुराहरू चाहिँ नियुक्तिको विषयमा उहाँले अलिकति इङ्गित गर्नुभयो होइन। र यो 2-3 वर्षसम्म संवैधानिक नियुक्तिहरू हुन सकेनन्। यसमा प्रमुख दोषी भनेको प्रमुख प्रतिपक्षी दलको नेता नै हुनुहुन्छ। यो कुरो सबैले देखेका छन्। पछिल्लोमा सभामुख पनि जोडिनु भयो, त्यस पछाडि अन्तिममा आएर सभामुख पनि जोडिनु भयो क्या। त्यसले गर्दाखेरि संवैधानिक नियुक्ति त गर्नु पर्यो नि बसेर, त्यो नगर्ने, त्यस पछाडि चाहिँ अनि यसरी चाहिँ मन परि नियुक्ति गरेछ, के गरेछ, यसलाई चाहिँ बिगारेको छ भनेर भन्नु पाइन्छ र पाइँदैन, पहिलो कुरो। दोस्रो कुरो, यो सडकमा भएको आन्दोलनको सन्दर्भमा मैले सम्मान गर्छु, उहाँले जुन भन्नुभयो एकदमै सम्मान गर्छु, तर त्यो सम्मान गर्न लायकको हुनु पर्यो। यहाँले पनि सुन्नुभयो राष्ट्रपतिका विरुद्धमा लगाएका नाराहरू कस्ता थिए, ती को हो, त्यसको जिम्मा कसले लिन्छ? यो सडकमा अहिले चाहिँ नारा लगाइरहेका मान्छेले लिन्छ कि लिँदैन? त्यो नेपाली कङ्ग्रेसले पनि लगाइराखेको छ, अब हाम्रै साथीभाइ अब नेकपा भन्ने एउटा गुटले पनि लगाइराखेको छ भनेपछि उनीहरूको नेतृत्वमा भएका त्यस्ता कार्यक्रमहरूमा राष्ट्रपति जस्तो गरिमामय पद, उहाँलाई रिस उठ्यो होला, त्यो बेग्लै कुरा हो, तर एउटा चाहिँ संस्थाको सम्मान गर्नुपर्छ भनेर उहाँले भन्नुभयो, मित्रले होइन। भनेपछि गरिमामय संस्थाहरूको सम्मान गर्नुपर्छ भन्नुभयो, तर नारा कस्ता लागेका थिए यो यहाँलाई थाहा छ, जगजाहेरै छ। त्यो नारामा प्रश्न उठाउँदा त फेरि प्रधानमन्त्रीले अहिले सार्वजनिक आफ्ना कार्यकर्ताहरूको भेलामा भनिएको अभिव्यक्तिहरू पनि त्यस्तै आउला नि। फेरि होइन, प्रधानमन्त्री भइसकेको व्यक्तिले असहमत, विचारमा असहमत राख्ने नेतृत्वमाथि के भनिरहनु भएको छ? त्यो आफ्नो आफ्नो शैली हुन्छ, त्यो खालको शैली होइन उहाँको चाहिँ के हो त भन्दाखेरि प्रधानमन्त्रीको चाहिँ शैली, मान्छेलाई अरूको चाहिँ संस्थागत आक्रमण होइन। नारा हेर्नुहोस् न तपाईँ, जस्तो राष्ट्रपतिका विरुद्धमा लगाएका नाराहरूलाई त्यो प्रधानमन्त्रीले बोलेका कुरासँग तुलना गर्न मिल्छ? प्रधानमन्त्रीले त आफ्नो शैली त्यो शैलीमा भन्नुभयो, आफ्नो साथीहरूलाई अलिकति कटाक्ष गर्दाखेरि केही शब्द संयोजनहरू गर्नुभयो, तर अमर्यादित शब्द चाहिँ प्रयोग गर्नुभएको छैन। यहाँलाई म प्रष्ट भन्न चाहन्छु। अब यहाँले भन्दै हुनुहुन्थ्यो अब यसको निकास के कसरी जान्छ, यो अराजकतालाई चाहिँ कसरी अन्त्य गर्न सकिन्छ भन्दाखेरि अब हामीले त भनि नै सकेका छौँ नि, चुनावमा जाउँ, चुनावबाट जे जनादेश आउँछ त्यो जनादेश हामी ग्रहण गरौँ, अनि त्यस पछाडि कसलाई चाहिँ जनताले पत्याउने रहेछन्। अब हामी पनि भन्न जान्छौँ जनताको बिचमा, धेरैले के भन्छन् भने अब तपाईँहरू जनताको बिचमा कसरी जानुहुन्छ भने हामी मजाले जान सक्छौँ। जस्तो नेकपाले गरेका कामहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा भएका कामहरू, पूर्वदेखि पश्चिमसम्मका भएका कामहरू होइन, तल्लो हुलाकी राजमार्ग बनिरहेको छ, तल्लो मास्तिरको त्यो मूल राजमार्ग चाहिँ 6 लेनको बनिरहेको छ, चुनावी नारामा लैजानु होला होइन, चुनावी नारामा होइन, हामीले एजेन्डा छ होइन, जन्तामा जाने एकदमै एजेन्डा छ। वैशाखमा चुनाव भयो भने विकासको एजेन्डा सही जानुहुन्छ नि, तर त्यो पुरानो होला, फेरि हुँदैन। त्यो गरिब जनताहरू के अरे गरिब आवास कार्यक्रमहरू हामीले लाखौँ जनतालाई घरमा चाहिँ बनाएर दिएका छौँ, उहाँहरू बसिराख्नु भएको, हामीसँग के मुद्दाहरू छैन र?
केही झापाले केही अनुभूति गर्न पायो होला, अरू जिल्लाहरूले विकासको अनुभूति गर्न पाएको छन् कि छैनन् भन्ने प्रश्न होला। पूर्व मेचीदेखि प्रधानमन्त्री रोजगार कार्यक्रममा केही निकटका बालोटा निकटकाले रोजगार पायो होलान्, बाँकी जनता विदेशतिर अवस्था खाली लाग्दै देखिएला। त्यस्तो स्थिति छैन, उदाहरण त प्रशस्तै आउला फेरि। त्यस्तो स्थिति छैन। ठिक छ, त्यो प्रधानमन्त्री रोजगार कार्यक्रमदेखि लिएर अरू सबैमा सिस्टमिक ढङ्गले मान्छेहरूले रोजगार। वैशाखमा चुनाव हो नि, तपाईँहरू यो सरकारले यति राम्रा काम गरेछ भनेर एजेन्ट लिएर जान तयार हुन्छ, इज्जतका साथ जाने वातावरण छ हामीसँग छ। हुमगाईज्यू यही यसलाई के भने पहिला त यो संवैधानिक समितिबाट प्रतिपक्षी दलको नेता आदरणीय पार्टीको सभापति शेरबहादुर देउवाले रोक्नुभयो भन्ने कुरासँग म असहमत छु। किनभने यो संविधानको स्पिरिट बुझ्नु पर्यो। यसमा चाहिँ सरकार पक्षले मात्रै राख्ने पनि होइन, दल विशेष राख्ने पनि होइन, राजनीतिक दलको मात्रै मूल्याङ्कनमा राख्ने पनि होइन, सरकारको मात्रै मूल्याङ्कनमा पनि राख्ने हो नि। संवैधानिक परिषदमा बैठकमा विपक्षी दलको नेता राख्ने होइन, मैले यसलाई क्लियर गरेँ, राख्ने होइन। यसलाई यो नियुक्ति चाहिँ राज्यले गर्ने, सरकारले गर्ने होइन, राष्ट्रले गर्ने हो। तर औपचारिक मिटिङमै नजानु त आपत्तिजनक भएन। त्यसैमा सामान्य प्रधानमन्त्रीजी, सामान्य प्रधान न्यायाधीशजी, सामान्य सभामुखजी, उपसभामुखजी, प्रतिपक्षी दलको नेता, एज ए होल राष्ट्रले त्यो क्षेत्रको विषय विज्ञ राम्रो मान्छेहरू, त्यो नि क्राइटेरिया तोकिएको मान्छेहरू भनेर गरेको। र जब दलभित्रको चाहिने पार्टीको नेता कार्यकर्ता भर्ती केन्द्रको हाम्रो केही समयदेखि चलन आयो नि, जुनसुकै सरकार हुँदा पनि त्यसलाई रोक्ने प्रयत्न अब चाहिँ गर्नुपर्छ भन्ने र त्यसलाई राज्यको नियुक्ति गर्नुपर्छ भन्ने कन्सेप्टमा नेपाली काङ्ग्रेस पार्टी र यिनका नेताले चाहिने सभापतिज्यूले चाहिने यसलाई चाहिने आफ्नो सुझाव राख्नुभयो। त्यसैलाई तपाईँहरूले चाहिने यो चाहिँ बाधा व्यवधानको रूपमा व्याख्या। हामी समयको अन्तिममा छौँ। केही छैन। संहिता अहिले काङ्ग्रेस र नेकपाको कारण सङ्कटमा छ, सही हो या गलत? नेपाली काङ्ग्रेस पार्टी त संहिताको पहिला कुरा के हो भने तपाईँले यो सोधेको प्रश्नमा नेपाली काङ्ग्रेस पार्टी तपाईँलाई त्योभन्दा अगाडि गएर भन्छु यो संविधानका प्रति प्रतिबद्ध छ, यो व्यवस्थाका प्रति प्रतिबद्ध छ। आफू अनुकूल व्याख्या गरेर होइन होइन पुरै छैन। हामीले तपाईँले देख्नुभयो नि त, 8 वर्ष लगाएर ल्याएको संविधान 70 वर्ष अगाडिदेखि कल्पना गरिएर जनताको हातबाट लेखिएको संविधान, र त्यो पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा। हामीले हिजो भनेकै हो कि बाबुरामजी प्रधानमन्त्री हुनुभयो, झलनाथजी प्रधानमन्त्री हुनुभयो, चाहे माधव कुमार नेपालजी प्रधानमन्त्री हुनुभयो, होइन, यो सबै चाहिँ प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, भएन। त्यसैले कङ्ग्रेस चाहिँ नि संविधान दिन्छ, हामीलाई लार्जेस्ट ठुलो पार्टी, बहुमतको पार्टी, हामीले भोटै त्यही भनेर माग्यौँ। जनताले हामीलाई लार्जेस्ट पार्टी पनि बनाउनु भयो। हामीले चाहिँ नि सबै दललाई समन्वय गरेर एउटा चाहिँ सम्झौताको दस्तावेज, होइन, समन्वयको दस्तावेज पहिलोपटक नेपाली जनताले लेखेर सक्षम संविधान सभा बनाउन सफल भयो। त्योबाट आएका यसमा अनगिन्ती कमजोरी होलान् संविधानका प्रति। यो चाहिँ तपाईँको निरन्तर चाहिने यसलाई परिमार्जन गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ। यसलाई चाहिँ सहमतिका आधारमा, जनताको आवश्यकताको सिद्धान्तको आधारमा यो व्यवस्थालाई बलियो गराउनलाई, हामीले चाहिँ नि जनताको अधिकारलाई अझै बढी सुनिश्चित गर्नलाई हामी यसलाई अगाडि लान सक्छौँ। यो चाहिँ अत्यन्तै चेन्जेबल छ, यो रूपान्तरित छ यसका धाराहरू। तर यो होल मोटो संविधान चाहिँ नि अब हामी परिवर्तनको पक्षमा। त्यसैले भित्र जब छैन, हामी संहिताको पक्षमा स्पष्ट छौँ, हामी समावेशिताको पक्षमा स्पष्ट छौँ। संहितालाई होइन, हामी पुनर्विचार गर्ने पक्षमा हुन्छ कि हुनुहुन्न? होइन, नेपाली काङ्ग्रेसले इतिहासमा सोचेकै छैन। यो संविधानका सोच्ने बेला भयो कि अब ढिला हुन्छ कि? यो संघीयताका प्रति नेपाली काङ्ग्रेस पार्टी प्रतिबद्ध छ। म अब 5 मिनट मात्रै बाँकी छ, म आधा समय लिन्छु। म हुमगाईज्यूबाटै सुरु गर्छु। होइन, संहिता अहिलेको सन्दर्भमा मुलुकलाई बोजिलो भयो, भारी भयो, एकदमै खर्चिलो भयो भन्ने पनि छ। प्रदेश सरकार एकातिर बाहुनिरहेको छ, उतातिर विवाद, स्थानीय सरकारमा करप्सनको श्रृङ्खला बढ्दो छ भनेर अख्तियार र अब महालेखा परीक्षकको प्रतिवेदनले भनिरहेको अवस्था छ। काङ्ग्रेस र नेकपाहरू जो पटक पटक कालो पालो गरेर सरकारमा जान्छन्, हेरेर आफ्नै कार्यकर्ता मोटाइरहेका छन्, भ्रष्टाचार भएर के हो त? कम्तीमा बेरोजगार नेताहरूले रोजगार त पाइरहेका छन् भनेर संहितालाई आँखा चिम्लेर समर्थन गर्नुपर्ने कारण के छ अहिलेको सन्दर्भमा? अनि यो के हो भने तपाईँको यो जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाबेड भने जस्तै हो, होइन। मैले अघिदेखि भने म फेरि त्यहीँ जान्छु सैद्धान्तिक ठाउँमा। नेकपाको सरकार सङ्घीयतालाई, स्थानीय तहलाई बलियो बनाउन भन्दा पनि आफ्नो वैचारिक रूपले शासन सत्ता केन्द्रीकृत गर्न चाह्यो। यसलाई
स्पष्ट व्यवस्थित गर्ने विधेयकहरू नियमावलीहरू निर्माण गर्न तयार भएन। त्यसमा काङ्ग्रेस ताली बजाएर स्वागत गरिरहेको छ होइन, जसले गर्दाखेरि अहिले यो म्यासेज चाहिँ नि फ्लो भएको छ। एउटा अर्को कुरा के हो भने नेपालको यो पछिल्लो चाहिँ संसदबाट निर्मित सरकार, ओलीजीको सरकार, नेकपाको सरकारले आउने बित्तिकै सबै चिज आर्थिक पनि केन्द्रीकृत गर्न खोज्यो। देशको गौरवपूर्ण चाहिँ योजनाहरूलाई चाहिँ नि प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याउने, होइन, देशका ठुला परियोजनाहरूलाई मन्त्री परिषदको निर्णयले त्यसलाई चाहिँ नि बिट नगरिकन सरकारको निर्णयहरू छ, संस्थागत रूपमा पैसा कलेक्सन गर्ने त्यो ट्रेन भए त तलसम्म गइसक्यो नि। अलिक ठुलो आरोप भयो कि यहाँ जस्तो अनुभवी 42 वर्षको राजनीतिक अनुभव भएकोले प्रधानमन्त्रीले आर्थिक स्रोत एकीकृत गर्न खोज्या होइन होला भनेपछि यहाँको विचारमा संस्थागत गर्न खोज्या, मेरो बुझाइ त्यसरी हो। भनेपछि संहितामा पुनर्विचार जरुरी छैन अहिलेलाई। म दाहालज्यूलाई, नेकपाकै सरकारले चाहिँ यो प्रदेशलाई विघटन गर्दै हुन्थ्यो, ओली नेतृत्वको सरकारले यो बोजिलो यो संरचना, यो बिचौलिया जस्तो बनेको प्रदेश सरकार किन चाहियो भन्ने जनआवाज सडकमा पनि आइसक्यो, नेकपाभित्र पनि प्रवेश गरिसक्यो। यहाँकै एकजना संसदभित्रको महिला समितिको सभापतिले त प्रधानमन्त्रीज्यू आँट गर्नुहोस्, अगाडि बढ्नुहोस्, प्रदेशलाई खारेज गरिदिनुहोस् भन्ने कुरा आइसक्यो। के हो सरकारको तयारी के देखिन्छ? यो संघीयतालाई खारेज गर्ने, संघीयता अहिले चाहिँ आवश्यक छैन भन्ने स्थितिमा अहिले नेकपा छैन। नेकपा संघीयतालाई संस्थागत गर्ने पक्षमै छ र हाम्रो हुमागाईजीले उठाएको जस्तो यसलाई बलियो बनाउनका लागि यसले चाहिँ सोचेन कम्युनिस्ट पार्टीको सरकारले भने अघिदेखि उहाँले त्यो भनिराख्नु भएको छ। तर सबैभन्दा यी तीनटा तहलाई बलियो बनाउने, संघीयतालाई स्थापित गर्नका लागि कानुन निर्माण चाहिँ अहिले सबैभन्दा बढी यही सरकारले गरेको छ। र म यहाँलाई स्मरण गर्न चाहन्छु, ती धेरै कानुनको बारेमा भन्न चाहन्न, सङ्घ प्रदेश र स्थानीय तह सम्बन्धी कानुन चाहिँ भर्खर केही 6-7 महिना अगाडि मात्रै बनेको छ, अथवा अझै अगाडि होला, झन्डै 1 वर्षै भयो भने त्यो अहिले कार्यान्वयनको क्रममा छ। त्यस पछाडि प्रधानमन्त्रीको अध्यक्षतामा एउटा चाहिँ समन्वय परिषद हुन्छ, त्यो समन्वय परिषद बनेको छ। त्यस पछाडि स्थानीय तह र प्रदेशलाई समन्वय गर्न बनेको त्यो विधेयक त्यो अहिले बन्दैछ, विभिन्न प्रदेशहरूमा बनिरहेको छ। त्यसले गर्दाखेरि यसलाई कसरी संस्थागत गर्न सकिन्छ, यसको समस्यालाई कसरी, किनभने हामी त पहिलो अभ्यासमा छौँ यो त, भनेपछि यो त अब एकैचोटि हामी असफल भयौँ भन्ने खालको कुराहरू होइन। यो संस्थागत गर्दै जाने क्रममा भएका समस्याहरू, संहितालाई संस्थागत गर्न छ नि, यो प्रदेशमाथि चाहिँ केही पुनर्विचार गर्नुपर्छ कि सिङ्गो संहितामा नगरेर प्रदेशलाई पनि अहिले पुनर्विचार गरिहाल्ने स्थितिमा नेकपा छैन। त्यस कारणले गर्दा प्रदेशले झन् महँगी भने भ्रष्टाचार बढायो भन्ने त छ नि आरोप, होइन? व्यवस्थापकीय समस्या हो यो व्यवस्थापकीय समस्या हो। मान्छेको चाहिँ अब के भनेदेखि अलिकति सुविधाभोगी प्रवृत्ति बढ्यो, होइन, ठुल्ठुला धेरै पैसा ल्याएर चाहिँ गाडी किन्ने, त्यही त स्थानीय तहले, त्यस पछाडि प्रदेशले पनि ठुल्ठुला गाडी किन्ने, सामान्य 20-50 लाखका गाडी हुँदा नहुने, करोडकै गाडी चाहिने, यस्तो मौलाइ हो। त्यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा हो। कसले गर्ने त? अब कन्ट्रोल भनेको त सरकारले गर्नु पर्यो, सबैले गर्नु पर्यो। नयाँ जनादेशमा जाँदा यसलाई केही नयाँ कानुन ल्याउँदा हुन्छ कि भनेर सुझाव? होइन, नयाँ कानुनहरू आउन सक्छ, यसको लागि नयाँ कानुन आउन सक्छ। यसले पनि केही यो जुन सङ्घ प्रदेश र स्थानीय तहलाई समन्वय गर्न, व्यवस्थित गर्न बनेको जुन विधेयक छ अथवा कानुन छ, त्यो कानुनले पनि केही व्यवस्था गरेको छ। हस्, समय सकिएको छ। महत्त्वपूर्ण विचार र समयको लागि यहाँ दुवैजनालाई धन्यवाद। हस् त, धन्यवाद छ यहाँलाई पनि। आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी सत्तारूढ दल नेकपाभित्रको विवादले अबको नेपालको राजनीति कता जाँदैछ भन्ने यो अन्योलतालाई छिर्न कांग्रेस र नेकपाले अब के गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले केन्द्रित भएर छलफल गऱ्यौँ र अहिले संहितामा मुलुक चलिरहँदा प्रदेश बोजिलो भयो, अब नयाँ जनादेशमा जाँदा यसमा केही पुनर्विचार गर्ने केही कानुन आउँछ कि भन्ने सन्दर्भमा पनि हामीले जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यिनै सन्दर्भ र यिनै संवादको साथ आज बहसमा सहभागी हुनुभएका नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व सांसद शिव होमागाई र नेकपाका केन्द्रीय सदस्य एवं राष्ट्रिय सभाका सांसद देवेन्द्र दाहाललाई धन्यवाद दिँदै म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।